कोभिड-19 विरुद्ध खोप क्यानाडामा उपलब्ध गराइएका कोभिड-19 विरुद्धका सबै खोपहरू सुरक्षित र प्रभावशाली छन्। यी खोपहरू आधिकारिक वैज्ञानिकहरू र चिकित्सकहरू मिलेर बनेको विज्ञहरूको समितिले स्वीकृत गरेको हो। यी खोपहरू क्यानाडामा प्रयोग हुने अरू सबै खोपहरू जस्तै गुण र सुरक्षाको समान मापदण्डहरूको अधीनमा छन्। क्यानाडा र क्वेबेक दुवैसँग सूक्ष्म खोप अनुगमन प्रणालीहरू छन्। किन मैले खोप लगाउनु पर्छ? हेल्थ क्यानाडाद्वारा स्वीकृत गरिएका कोभिड-19 विरुद्धका सबै खोपहरू रोगका गम्भीर स्वरूपहरूलाई र जटिलताहरूको जोखिमबाट बचाउनका लागि प्रमाणित छन्। यिनीहरूले अस्पताल भर्ना, मृत्यु र समुदायमा भाइरसको प्रसारलाई कम गर्न मद्दत गर्दछन्। हाम्रो उद्देश्य भनेको सामान्य वा झन्डी सामान्य जस्तै जीवनमा फर्कनु हो। यसबाहेक सर्वसाधारणलाई खोप लगाउनाले हाम्रो स्वास्थ्य सेवा प्रणालीको उचित सञ्चालनमा मद्दत गर्दछ। जोखिममा को छ? वृद्धवृद्धहरूमा कोभिड-19का कारण जटिलताहरू विकास हुने र मृत्यु हुने जोखिम बढी हुन्छ। दीर्घकालीन रोगहरू भएका व्यक्तिहरू र प्राय संक्रमित व्यक्तिहरूसँग सम्पर्कमा आएका वा जो प्रतिरक्षा प्रणाली कमजोर रहेका व्यक्तिहरू पनि जोखिममा हुन्छन्, तर उमेरको जोखिम मुख्य कारक हुन्छ। अहिले म अस्पतालको क्षेत्रमा काम गर्छु। मेरो उमेरलाई वास्ता नगरी के मलाई पहिले खोप लगाउन मिल्छ? मिल्छ। यदि तपाईँ बिरामीहरूलाई प्रत्यक्ष उपचार गर्नुहुन्छ भने तपाईँलाई कोभिड-19 लाग्ने उच्च जोखिम छ। तपाईँले काम गर्ने ठाउँमा खोप उपलब्ध गराउनका लागि विशेष कदमहरू लिइएको छ। खोपको अति धेरै सिफारिस गरिन्छ किनकि यसले सम्भावित जटिलताबाट बचाउन सक्छ र त्यसका साथै तपाईँका बिरामीहरूलाई र परिवारका सदस्यहरूलाई पनि बचाउँछ। कसले खोप लिन सक्छ? शीर्ष प्राथमिकता समूहका व्यक्तिहरूलाई अब उनीहरूको घर नजिकैको खोप केन्द्रमा गएर खोप लगाउनका लागि quebec.ca/vaccin-covid खोलेर भेट गर्ने प्रबन्ध अनलाइन अपोइन्टमेन्ट लिन आग्रह गरिन्छ। खोप निशुल्क छ र क्वेबेक खोप प्रोग्राम मार्फत मात्र गरिन्छ। निजी बजारमा खोपको मात्रा किन्न सम्भव छैन। मलाई इन्टरनेट चलाउन गाह्रो हुन्छ अथवा आउने हप्ताहरूमा मेरो क्षेत्रमा कुनै पनि खोप केन्द्रहरू उपलब्ध छैनन्, 1877-644-4545 फोन गर्नुहोस् र तपाईँलाई मद्दत गरिनेछ। सहयोग फोन नम्बरहरूमा पुग्नका लागि आफ्नो एरिया कोड हालेर 644-4545 डायल गर्न पनि सक्नुहुनेछ। खोपको मात्रा 1 वा 2? अध्ययनबाट यो प्रमाणित भइसकेको छ कि खोपको एक मात्राले पनि प्रभावकारी ढङ्गमा कोभिड-19 को अधिक गम्भीर प्रकारहरूलाई कम गर्न सक्छ, वृद्धवृद्धहरूमा पनि। दोस्रो मात्रा अधिकतम सुरक्षा प्राप्त गर्न प्रभावकारी छ। तपाईँले खोपको पहिलो मात्रा प्राप्त गर्ने पहिलो अपोइन्टमेन्टको बखत दोस्रो मात्राका लागि अर्को अपोइन्टमेन्ट 16 हप्तापछिको मिति तय गरिनेछ। एकपटक खोप लगाएपछि खोप लगाएको पुष्टि गर्ने कागजात तपाईँलाई दिइनेछ। ती व्यक्तिहरू जो यस भाइरस विरुद्धको खोप लिनु अघि नै कोभिड-19 संक्रमित भइसकेका छन् उनीहरूलाई खोपको एक मात्रा मात्र आवश्यक छ। यो संक्रमण आफैले खोपको पहिलो मात्राको जसरी नै स्वत प्रतिरक्षा प्रणालीको प्रतिक्रिया सुरु गर्दछ। पहिले नै कोभिड-19 भइसकेका व्यक्तिलाई दिइएको खोपको एक मात्राले संक्रमित नभएको व्यक्तिको मामलामा दोस्रो मात्राको जस्तो पुनस्मृतिको काम गर्दछ। कृपया ध्यान राख्नुहोस् कि पहिले नै कोभिड-19 भइसकेका व्यक्तिलाई पनि खोपको 2 मात्रा प्राप्त गर्नु खतरनाक हुँदैन। खोप लगाएपछि के म भौतिक दूरी बनाउने र मास्क लगाउने काम रोक्न सक्छु? तपाईँले यो थाहा पाउनु पर्दछ कि कोभिड-19 विरुद्धको खोपको प्रभाव सुरु हुन कम्तीमा 14 दिन लाग्छ। जनसङ्ख्याको महत्त्वपूर्ण भागलाई खोपले पूर्ण रूपमा सुरक्षित गर्नु अघि धेरै महिनाहरू आवश्यक पर्नेछ। त्यसैले 2 मिटरको भौतिक दूरी, अनुहार ढाक्ने कपडा वा मास्क लगाउने र हातहरू बारम्बार धुने बानीहरू जोगाइराख्दा उपयोगी हुन्छ। जब जनसङ्ख्याको बहुमतलाई खोप लगाइएको हुन्छ र भाइरसको प्रसार नियन्त्रण भएको हुन्छ तब सरकारले नयाँ कदमहरू घोषणा गर्नेछ। के म मेरो खोप छान्न सक्छु? तपाईँलाई लगाइने खोपको छनौट गर्न सम्भव छैन। यो कुन मात्राहरूमा उपलब्ध छ भन्ने आधारमा निर्धारित गरिनेछ। सबै उपलब्ध खोपहरूले कोभिड-19 अति गम्भीर प्रभावहरू विरुद्ध 80% भन्दा बढी सुरक्षा प्रदान गर्छन्, जसकारण अस्पताल भर्ती हुनु र मृत्यु हुनुबाट बचाउँदछ। जब तपाईँको पालो आउँदछ,
सम्बन्धित खोप केन्द्रमा उपलब्ध खोप तपाईँले लगाउनु हुन महत्त्वपूर्ण छ। यदि तपाईँलाई दिन लागेको खोपको बारेमा कुनै चिन्ता छ भने जब तपाईँ खोप केन्द्रमा पुग्नुहुन्छ तपाईँको निरीक्षण गर्ने जिम्मेवारी लिएका स्वास्थ्य सेवा पेशेवरलाई आफ्नो चिन्ता बताउनुहोस्। यति भए तपाईँले बुझेर निर्णय गर्न सक्नुहुन्छ। मसँग क्वेबेक स्वास्थ्य बिमा कार्ड छैन, म स्थायी निवासी होइन, के म खोप लिन सक्छु? सक्नुहुन्छ, किनभने खोप भनेको सार्वजनिक स्वास्थ्य कदम हो जसको उद्देश्य क्वेबेकमा बस्ने सम्पूर्ण जनसङ्ख्यालाई सुरक्षा प्रदान गर्नु हो। अनलाइन फारमले त्यो स्थिति स्वीकार छ र तपाईँले तपाईँसँग क्वेबेक स्वास्थ्य बिमा कार्ड छैन भन्ने सङ्केतका लागि लाइनमा ठिक अथवा गोलो लगाउन सक्नुहुन्छ। तपाईँले आफ्नो जन्ममिति, तपाईँको आमाको नाम थर राख्नुपर्छ र सम्भव भएमा तपाईँको निर्देशाङ्क कोअर्डिनेट्स पनि राख्नुहोस् ताकि हामी तपाईँको खोपको दोस्रो मात्राका लागि तपाईँलाई सम्पर्क गर्न सकौँ। तपाईँको अत्यागमन स्थिति, इमिग्रेसन स्ट्याटसले तपाईँको खोप लगाउन पाउने अधिकारमा कुनै फरक पार्ने छैन। कठिनाइहरू भएको खण्डमा माथि उल्लेखित कोभिड जानकारी लाइनमा फोन गर्न नहिचकिचाउनुहोस्। याद गर्नुहोस्, खोपले तपाईँलाई कोभिड 19 विरुद्ध 100% सुरक्षा गर्दैन, तर यसले लक्षणहरूलाई कम गर्ने र भाइरससँग सम्बन्धित मेडिकल जटिलताहरूलाई हटाउने काम गर्छ। हामी स्वयंको सुरक्षा गर्नु, साथै हाम्रो परिवार, हाम्रो समुदाय र हाम्रो कामका सदस्यहरूको सुरक्षा गर्नु हाम्रो जिम्मेवारी हो।